This is Galaxy News Hour live. अपार सम्भावना भएर पनि अपेक्षाकृत विकास हुन नसकेको क्षेत्र हो जलविद्युत। ठूला आयोजना निर्माण गर्ने क्षमता स्वदेशमै नहुँदा छिमेकी भारत, चीन वा तेस्रो मुलुकका कम्पनीलाई दिनुपर्ने बाध्यता छ। तर आयोजना निर्माणको जिम्मेवारी विदेशी कम्पनीलाई कहिले दिने र कहिले खोस्ने निर्णयले जलविद्युत क्षेत्र अन्योलग्रस्त छ। परियोजना ढिलो हुँदा लागत मात्र बढ्ने होइन, यसले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको छ। आज मात्रै 750 मेगावाटको पूर्ण जलाशययुक्त पश्चिम सेती र अर्ध जलाशययुक्त 450 मेगावाटको सेती नदी 6 जलविद्युत परियोजनाको जिम्मा भारतको सरकारी कम्पनी एनएचपीसीले पाएको छ। यसअघि सुरुमा अस्ट्रेलियन कम्पनी स्मेकले पश्चिम सेती निर्माणको जिम्मा लिएर वर्षौंसम्म काम नै अघि नबढाइराख्यो र अन्त्यमा हात झिक्यो। त्यसपछि जिम्मा लिएको चीनको 3 गोर्जेसले पनि 8 वर्षसम्म सिनको भाँचेन। अन्ततः यो परियोजना भारतीय कम्पनीको जिम्मामा पुगेको छ। विगतमा पनि चुनाव प्रभावित पार्न यसरी परियोजनाहरूबारे निर्णय भएका छन् अनि परियोजना अघि नबढेका माथिल्लो कर्णाली र पञ्चेश्वर जस्ता उदाहरण सामुन्य नै छन्। तसर्थ अब त्यस्तो नहोस्, द्रुत गतिका साथ परियोजना अघि बढोस्। ग्यालेक्सी न्यूज आवरमा आज हामी पश्चिम सेती सम्बन्धी सम्झौताका साथ नागरिकता विधेयकमै केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित। एमालेले गर्यो विपक्षमा मतदान। चुनाव अघि बलियो बन्न माओवादी अध्यक्ष दाहालको दोहोरो रणनीति। छरिएका नेतालाई भेला पार्ने, पार्टीभित्र पदाधिकारीको लस्कर लगाउने। निर्वाचन तयारीका लागि आयोगले सरकारलाई दियो 8 बुँदे निर्देशन। रिक्त दरबन्दीमा भदौ 20 भित्र कर्मचारी खटाइसक्नुपर्ने। पश्चिम सेतीमा 1200 मेगावाटका 2 आयोजनाको जिम्मा भारतीय कम्पनीलाई। प्रधानमन्त्री देउवाको उपस्थितिमा हस्ताक्षर। भारतको महाराष्ट्रमा भेटियो शंकास्पद हतियार सहितको डुङ्गा। 3वटा AK-47 राइफल र केही कागजात प्रहरी नियन्त्रणमा। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले दोस्रो चोटि पारित गर्यो। दोस्रो पटक पारित गर्नुपर्नाको कारण हो राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि सन्देशसहित फिर्ता गरिदिनु। तर राष्ट्रपतिको चासोलाई प्रतिनिधि सभाले अस्वीकार गरी विधेयक संशोधन बिना हुबहु पारित गरेको छ। मतविभाजनमा विधेयक पारित गरियोस् भन्ने पक्षमा 69% मत खसेको छ। नागरिकता विधेयक प्रतिनिधि सभाले यसअघि साउन 6 गते पारित गरेको थियो। विधेयक राष्ट्रिय सभाले पनि पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति निवास पुग्यो। राष्ट्रपतिले साउन 29 गते फिर्ता गरिदिन्। उनले फिर्ता गर्नुपर्नका कारण विधेयकसँगै पठाइन्। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिको चासो समावेश नगरी यसअघि पारित विधेयक प्रतिनिधि सभाको बिहिबारको बैठकमा जस्ताको त्यस्तै पेश गरे। प्रमुख प्रतिपक्षी नेकपा एमाले छलफलको सुरुमै राष्ट्रपतिको चासो सम्बोधन गर्ने गरी राष्ट्रिय सहमति नजुटाई विधेयक बहुमतले पारित गरे परिणाम राम्रो नहुने चेतावनी दियो। यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो, टिकेन। त्यसबाट टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। एमाले सांसद गेवालीले बहुमतले पारित गर्न हुँदैन भन्दा राज्य व्यवस्था समितिले 2077 असारमा कांग्रेस र मधेस केन्द्रित दलको असहमति बीच बहुमतका आधारमा पारित गरेको बिर्सिए। कांग्रेसले विधेयक पारित गर्न विलम्ब गर्नुपर्ने कारण नरहेको जवाफ दिँदै एमालेलाई मौसम अनुसार बोली नफेर्न भन्यो। हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ।
हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। त्यसकारण यसमा यो विधेयक अहिलेको आवश्यकतामा लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिका आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनुपर्छ। सत्तापक्ष र प्रतिपक्षीय दलका सांसद बीच दिनभर सवाल जवाफ चल्यो। एमाले सांसदले वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्षको समय सीमामा जोड दिए, तर सत्तारूढ दलका सांसदले एमालेमाथि नागरिकतालाई राजनीतिको विषय बनाएको आरोप लगाए। एउटा हातमा सिन्दुर, अर्को हातमा नागरिकता दिने प्रथाले हामीलाई कुनै पनि दिन सिक्किम वा चाहिँ फिजी पुर्याउन सक्छ, त्यसमा गम्भीर हौँ भनिरहेको छ। हामीले विदेशबाट आएकी बुहारीले गर्दा जुन तिनी सिओली सन्धि, महाकाली सन्धि पास गर्ने बेला कि ती बुहारी आएर एक हातमा नागरिकता समातेर अनि सिन्दुर लगाएर बुहारी भएर आएकी हुन् महाकाली बेच्ने बेला। सन्देशमा प्रस्तुत विधेयकका कुन दफा या कुन धारा, कुन दफा विशेष गरी संविधान विपरीत छ भन्ने कुरो पाइएन। त्यो नपाएको हुनाले अलिकति बढी निबन्धात्मक जस्तो लाग्यो त्यो सन्देश। राष्ट्रिय जनमोर्चाले भने विधेयक नै खारेज गर्न माग गर्यो। यस्तो किसिमले खुला रूपले जन्मको आधारमा र वैवाहिक नागरिकताको आधारमा नागरिकता दिन सकिँदैन। त्यसैले यो नागरिकता विधेयकलाई खारेज गरेर जानुपर्छ। छलफलमा 84 सांसदले भाग लिए। गृहमन्त्री खण्डले 40 मिनट लगाएर जवाफ दिए। त्यसपछि एमालेले राष्ट्रपतिको चासोलाई बेवास्ता गरिएको भने विरोध जनायो। एमालेको माग अनुसार सभामुखले मत विभाजन गराए र विधेयक बहुमतले पारित भयो। बैठकमा 195 सांसद उपस्थित रहेकामा 135 सांसदले विधेयक पारित गरियोस् भन्ने पक्षमा मत खसाले। विधेयक पारित गर्न हुँदैन भन्ने पक्षमा जम्मा 60 मत पर्यो। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनः विचारका लागि सन्देशसहित फिर्ता पठाएपछि सत्ता गठबन्धनले तत्कालै सदनमा पेश गर्ने निर्णय गर्यो र जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाउन गठबन्धनको शीर्ष तहमा बालुवाटारमै सहमति पनि बन्यो। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई खासै महत्त्वका साथ लिएन, बरु राष्ट्रपतिलाई पनि देशको अभिभावकका रूपमा नलिई एक राजनीतिक पक्षका रूपमा बुझेर आफ्नो अहम र प्रतिष्ठा साध्न खोजियो। अझ चुनाव घोषणा गरेको सरकारले आफू र संसद पनि कामचलाउ भइसकेपछि गरिएको हतारोले नागरिकता कानुनलाई सधैँ प्रश्नको घेराभित्र राख्ने काम भएको छ। हुन त संघीय संसदका दुवै सदनबाट बहुमतले पारित भएर शीतल निवास पुगेको नागरिकता विधेयक तत्कालै प्रमाणीकरण गरिदिने विकल्प पनि राष्ट्रपतिसँग थियो। सामान्य प्रक्रिया पनि त्यही हो। अहिलेसम्म 2 वटा बाहेक सबै विधेयक उनले खुरुखुरु प्रमाणीकरण गरिदिएकै पनि हुन्। तर संविधानले अपवाद रूपमा प्रयोग गर्न पाउने अर्को अधिकार दिएको छ, जस अनुसार प्रमाणीकरणका लागि आइपुगेको विधेयक 15 दिनभित्र पुनर्विचारका लागि फिर्ता पठाउन सक्छन्। त्यसै अनुसार उनले नागरिकता सम्बन्धी संशोधन विधेयक फर्काइदिएकी हुन् र जस्ताको तस्तै फेरि आइपुगेमा प्रमाणीकरण गर्नुको विकल्प पनि उनीसँग छैन। तैपनि राष्ट्र प्रमुखले व्यक्त गरेका गम्भीर चासो र सरोकारलाई संसद र देश हाँक्ने शक्तिहरूले कसरी लिए भन्ने चाहिँ यहाँ अर्थपूर्ण छ, किनभने राष्ट्रपतिले उठाएका केही यस्ता विषय थिए जसमा संसदले पुनः मन्थन गरेर विवाद सुल्झाउन सक्थ्यो। जस्तो कि संविधानले भने अनुसार नागरिकतामा प्रदेशको पहिचान खुल्ने व्यवस्था विधेयकमा समेट्न सकिन्थ्यो। त्यस्तै मानार्थ र अङ्गीकृत नागरिकताबारे खोजिएको स्पष्टता यही संसदले प्रश्न पार्न सक्थ्यो। अझ एकल मातृत्व वा आमाले बाबु पत्ता नलागेको भनेर सो घोषणा गर्नुपर्ने व्यवस्थाको संवेदनशीलताबारे पनि संसदले छलफलै गर्न चाहेन। बहस केवल वैवाहिक अङ्गीकृतमा भयो, त्यो पनि लैङ्गिक समानताको दृष्टिले नहेरी छोरी र बुहारीमा मात्र केन्द्रित गरियो। अहिलेलाई एउटा ढङ्गले सेटल गरेर लैजाउँ, जे विधेयक छ, जे प्रस्ताव छ त्यसलाई टुङ्ग्याएर लैजाउँ। यो विषयमा फेरि पनि अब निर्वाचन अगाडि या पछाडि पनि फेरि पनि छलफल गर्दै गर्दै लगेर राष्ट्रिय सहमति जुटाउने दिशामा लाग्नुको विकल्प छैन। यस प्रकरणको अर्को उदेक लाग्दो पक्ष के भने राष्ट्र प्रमुखलाई दलीय पृष्ठभूमिका आधारमा हेरियो। उनका सन्देशलाई दलीय अडानकै रूपमा बुझियो। देशको अभिभावकको सन्देशका रूपमा लिँदै लिएन। अझ सत्ता पक्षले आफ्नो अहम र प्रतिष्ठा बनाउन खोज्यो।
जस्ताको तस्तै पारित गर्ने नाममा गम्भीर विषयलाई पनि नजरअन्दाज गर्यो। सुधार्न मिल्ने विषय पनि सुधार्न तयार भएन। विपक्षीले समेत यसमा राम्रोसँग अडान लिएन। सत्ता पक्षभित्रकै कतिपय सांसदको फरक मत ओझेल पारियो। नागरिकता विधेयकमा सुधार र परिमार्जन गर्ने अवसर गुम्यो। यसले आउँदा दिनमा पनि राष्ट्र प्रमुखले महत्त्वपूर्ण सवालमा संविधानको संरक्षक र देशको अभिभावकका रूपमा लिने निर्णयलाई यसै गरी हेरिने हो भने यस संस्थाको गरिमा रहला कि नरहला भन्ने अर्को प्रश्न उठाएको छ। हामी नागरिकतालाई राष्ट्रियतासँग जोडेर राजनीतिक एजेन्डासँग जोडेर कति दिनसम्म राजनीति गर्ने? अहिलेसम्म एक थरी मान्छेले 25औं वर्षदेखि यही विषयमा राजनीति गरे। बल्ल तल्लो यो राजनीति विषय सिद्धियो भनेको थियो, अर्को थरीले बोकेर फेरि यसलाई हिँड्न थाले थियो। यसलाई राजनीति विषय बनाउनु हुँदैन। अर्को विडम्बनापूर्ण पक्ष के भने जब जब राजनीति तरल अवस्थामा हुन्छ अनि नागरिकता कानुनको राजनीति चर्किन्छ। 2009 सालको पहिलो नागरिकता कानुन बनाउँदा सत्ता राजनीतिमा वर्षेनी उलटपुलट भइरहेको थियो। पञ्चायत कालमा जनमत संग्रह प्रभावित पार्ने उद्देश्यले पहिला मताधिकार दियो र पछि त्यसैलाई नागरिकताको आधार मानियो। 2047 को संविधानमा पञ्चायतकालीन ऐनकै व्यवस्था टाँगियो भने 2063 सालमा पहिला ऐन जारी गरेर पछि तिनै व्यवस्था अन्तरिम संविधानमा सजाइयो। अर्थात् पहिला ऐन जारी गरी पछि संविधानमा लेख्ने उल्टो बाटो बारम्बार अपनाइयो। नागरिकताको विषयलाई जति गम्भीरतापूर्वक नेपालको नेतृत्वले लिनुपर्ने हो त्यति गम्भीरतापूर्वक नलिने र निर्वाचनको पूर्व घडीमा मात्रै भोट बटुल्ने हिसाबले चाहिँ नागरिकता विधेयकहरू अगाडि सार्ने संशोधन गर्ने यो जुन प्रचलन छ यो आफैमा गैर जिम्मेदारपूर्ण प्रचलन। सत्ता पक्षमा अहिले जुन खालको हतारो छ त्यो अघिल्लै वर्षहरूमा देखिएको भए अहिलेसम्म धेरैले अनागरिक हुनुको पीडा बिर्सिसकेका हुने थिए। अधिकार सम्पन्न सार्वभौम संसदले गरेको निर्णयमा प्रश्न उठाउने ठाउँ पनि हुने थिएन। तर चुनाव घोषणा गरी सरकार र संसद नै काम चलाउ भइसकेपछि बल्ल हतार हतार द्रुत प्रक्रियाबाट पारित गर्न सत्ता पक्ष तम्सियो। यसले आउँदा दिनहरूमा पनि नागरिकता कानुनमा प्रश्न उठाइरहने ठाउँ बनेको छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता पक्ष होस् या प्रतिपक्ष, नागरिकता कानुनमा दलीय राजनीतिको लाभ हानि हेरेर प्रतिष्ठाको विषय बनाउनु सर्वथा अनुचित छ। तर यहाँ पञ्चायत कालदेखि नै यही भइरहेको छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनका लागि कर्मचारी व्यवस्थापन सम्बन्धमा सरकारलाई 5 बुँदे निर्देशन दिएको छ। आयोगले निर्वाचन सन्दर्भमा आफूले गरेका निर्णय सबै सार्वजनिक निकायबाट कार्यान्वयन हुने व्यवस्था गर्न, रिक्त दरबन्दीमा भदौ 20 भित्र कर्मचारी खटाइसक्न र काजमा खटिएका कर्मचारीलाई फिर्ता बोलाउन निर्देशन दिएको हो। उसले प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयले माग गर्ने बित्तिकै कर्मचारी उपलब्ध गराउने व्यवस्था मिलाउन पनि भनेको छ। यस्तै निर्वाचन अधिकृतको कार्यालय स्थापनामा आवश्यक सहयोग र सहजीकरण गर्न आयोगले सरकारलाई 3 बुँदे निर्देशन दिएको छ। आयोगले मतदान केन्द्र र स्थललाई अपाङ्गता भएका व्यक्ति र लैङ्गिक मैत्री बनाउने व्यवस्था मिलाउन भनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो निर्वाचनमा एमालेले कुनै पार्टीसँग पनि तालमेल नगर्ने बताएका छन्। आज चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष ओलीले एमालेलाई चुनाव लड्न कसैसँग गठबन्धन गर्नुपर्ने आवश्यकता नरहेको बताएका हुन्। एमाले जनताले पत्याएको, आशा भरोसा बोकेको बलियो सङ्गठन भएको पार्टी रहेको उनको दाबी छ। विचार र सिद्धान्त नमिल्ने बीचको गठबन्धन केवल सत्ताको वरिपरि घुमिरहने प्रपञ्च बाहेक केही नभएको उनको आरोप छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क सम्पाङले 100 दिनमा गरेका काम सार्वजनिक गरेका छन्। आफूले गरेको कामको विवरण सार्वजनिक सञ्जालमा राख्दै सम्पाङले के काम गरिस् भन्नेका लागि 13 बुदामा जवाब दिएको बताएका छन्। उनले चुनावका बेला उठाएको मुख्य मुद्दा खानेपानीका लागि 4 वटा मुहान पहिचान गरी पानी थप गरेको बताएका छन्। त्यस्तै सार्वजनिक हितको कामका लागि श्रमदान संस्कृति सुरु गरेको, लागु औषध विरुद्धको अभियान थालिएको, खोलाको पानीबाट बिजुली निकाली सफल परीक्षण गरेको, 6 लाख बिरुवा रोपेको उनले उल्लेख गरेका छन्। दाङमा हनी ट्र्यापमा पारेर पैसा असुल्ने धन्दामा संलग्न गिरोहलाई प्रहरीले पक्राउ गरेको छ।
दाङका पवित्रा डाङ्गी, विमला डाङ्गी, शान्ता नेपाली र शर्मिला भन्ने प्रमिला नेपाली तथा रोल्पाका दिलीप कुमार वली पक्राउ परेका हुन्। उनीहरूले घोराहीको नारायणपुरमा सुनचाँदी व्यवसाय गर्ने दिनेश खर्तीलाई ट्र्यापमा पारेर पैसा मागेका थिए। दिलीप कुमारको योजनामा प्रमिलालाई प्रयोग गरेर पैसा मागिएको प्रहरीको भनाइ छ। प्रमिलाले साउन 26 गते राति 11 बजे व्यवसायी खर्तीलाई आफ्नो कोठामा बोलाएकी थिइन्। खर्ती उनको कोठामा पुग्न साथ दिलीप, विमला, शान्ता र पवित्रा पनि पुगेका थिए। उनीहरूले धरतीमाथि बलात्कार गर्न खोजेको आरोप लगाएर प्रहरीमा उजुरी दिने धम्की दिएका थिए। खर्तीलाई उनीहरूले 12,20,000 रुपैयाँ उठाएको प्रहरीले जनाएको छ। वातावरणमा कम क्षति हुने गरी व्यवस्थित तवरमा प्राकृतिक स्रोतको उपयोग गर्नुपर्ने हो। यसको नियमन पनि कडाइका साथ हुनुपर्ने हो। तर व्यवस्थित र नियमित गर्नुपर्ने दायित्व बोकेका नेताहरू नै अवैध र अनियन्त्रित रूपमा क्रसर उद्योग चलाइरहेका छन्। विस्तृत क्रान्ति शिखाबाट। काभ्रेका 42 खोला तथा नदीबाट ढुङ्गा गिटी उत्खनन तथा सङ्कलनका लागि अनुमति दिइएको छ। ती खोला तथा नदीमा 33 क्रसर उद्योग र 20 ढुङ्गा खानी सञ्चालनमा छन्, जसमा राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कुनै न कुनै हिसाबले संलग्न छन्। उनीहरूले उद्योग सञ्चालनमा मनपरी गरिरहेका छन्। सरकारी मापदण्डको कुनै ख्याल गरेका छैनन्। शक्तिको आडमा मनमौजी चलिरहेका ती उद्योगलाई मापदण्ड पालना गराउन न जिल्ला समन्वय समितिले सकेको छ, न त जिल्ला प्रशासन कार्यालयले नै। काभ्रेमा खानी तथा क्रसर दुवै सञ्चालनको अनुमति पाएका 11 उद्योग छन्। घरेलु तथा साना उद्योग कार्यालयबाट अनुमति पाएका 33 क्रसर छन् भने कम्पनी रजिस्ट्रार र भूगर्भ विभागबाट अनुमति लिएका 20 ढुङ्गा तथा रोडा खानी सञ्चालनमा छन्। तर कुनै पनि उद्योगले मापदण्ड पूरा गरेका छैनन्। सङ्घ र प्रदेश सरकार दुवैले बनाएका मापदण्ड र कार्यविधि अनुसार जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा रहने अनुगमन समितिले मापदण्ड पूरा नगरेका क्रसर तथा खानीलाई टेन्डर प्रक्रियामै सहभागी हुन नदिने बताए पनि यथार्थमा त्यस्तो भइरहेको छैन। प्राकृतिक विपत्तिले सिन्धुपाल्चोकलाई कति अप्ठ्यारो बनाइरहेको छ। भोलि काभ्रेमा त्यो नहोला भन्न सकिन्छ त? अब 2-4 करोडले सिन्धुपाल्चोक बन्ने स्थिति छैन। त्यसकारण हामी काभ्रेमा त्यो परिस्थिति आउन दिँदैनौँ। त्यो दिँदैनौँ। पालिकाहरूलाई प्रष्टै मापदण्डभित्र नभएकाहरूलाई टेन्डर प्रक्रियामै आउन नदिनुहोस् भनेका छौँ र अहिलेको समस्यालाई समाधान नगरिकन टेन्डर पनि नगर्नुहोस् भनेको छु मैले त। मापदण्ड विपरीत सञ्चालित क्रसर तथा ढुङ्गा खानीका कारण बेला बेलामा दुर्घटना समेत हुने गरेका छन्। तर मापदण्ड विपरीत सञ्चालित सूचीमा राखिएका उद्योगलाई कारबाही भने भएको छैन। स्थानीय तहले तिनै उद्योगबाट निरन्तर राजस्व उठाइरहेका छन्। ढुङ्गा खानीका कारण जोखिम बढेको विषयमा स्थानीय सरकार जानकार छन्, तर स्थानीय तहहरू आफै यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्नेमा विश्वस्त छैनन्। यो प्रकृति दोहनले गर्दाखेरि प्रकृतिले दिने अरू कुरालाई पनि असर चाहिँ पर्छ। तर मापदण्डको सवालमा चाहिँ मापदण्ड चाहिँ कठोरतापूर्वक लागू गराउँछु म, यति चाहिँ हो। तर खानी नचलोस् त्योसित सरोकार छैन। खानी चल्नुपर्छ, चल्यो भने मापदण्डभित्र रहनुपर्छ, चल्दैन। मापदण्ड पूरा नगरेका क्रसर तथा खानी उद्योग सहजै टेन्डर प्रक्रियामा सहभागी हुने र आफैलाई ठेक्का पार्न हरेक वर्ष सफल हुन्छन्। हरेक वर्ष मापदण्ड पूरा नगरेका उद्योगले स्थानीय तहदेखि जिल्ला समन्वय समिति र राजनीतिक दलका नेताकै मिलेमतोमा ठेक्का पार्न सफल भएका हुन् भन्नेमा कुनै दुविधा छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताका क्रसर र ढुङ्गा खानी सञ्चालनमा अवरोध गर्ने ताकत कसैमा देखिँदैन। ग्यालेक्सी फोकेका लागि काभ्रेबाट पूजन धितालको रिपोर्ट। काभ्रेमा मापदण्ड विपरीत क्रसर र खानी उद्योग सञ्चालन गर्नेमा राजनैतिक दलका नेता नै अगाडि छन्। वर्षेनी नवीकरण नगर्ने, अनुमति लिए भन्दा फरक काम गर्ने, नदी तथा खोलाको मापदण्ड पूरा नगर्ने लगायतका ढुङ्गा गेटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 पूरा नगर्ने अधिकांश क्रसर तथा खानीमा दलका नेताको लगानी छ। कतै प्रत्यक्ष रूपमा त कतै अप्रत्यक्ष रूपमा राजनैतिक दलहरू जोडिएका छन्। लामा निर्माण एन्ड सप्लायर्स प्रालीका सञ्चालक तीर्थ लामा नेपाली काङ्ग्रेसका काभ्रे जिल्ला सभापति हुन्। मञ्जुश्री मल्टिप्रपोज प्रालीका सञ्चालक राकेश लामा नेकपा एमालेको भ्रातृ संगठन युवा संघका केन्द्रीय सदस्य र जिल्ला इन्चार्ज हुन्। गौरीशङ्कर रोडा ढुङ्गा उद्योग प्रालीका सञ्चालक प्रदीप लामा नेकपा एकीकृत समाजवादीका स्थानीय नेता हुन्। ब्लू साइन रोडा तथा ढुङ्गा उद्योग प्रालीका सञ्चालक कुन्साङ लामा नेपाली काङ्ग्रेसका नमोबुद्ध नगरपालिकाका सभापति हुन्।
उनी नमो बुद्ध नगरपालिका प्रमुख पनि हुन्। दीपलक्ष्मी एग्रिगेट एन्ड माइनिङ प्रणालीका सञ्चालक प्रदीप बोगटी नेपाली काङ्ग्रेसका स्थानीय नेता हुन्। उनी अवैध धन्दाबाट लाभ लिने र शक्तिको आडमा कारबाहीबाट उन्मुक्ति लिने यो प्रवृत्ति रहेसम्म न राजनीति संलिनेछ न त प्रकृति नै जोगिनेछ। अब केही न्युज संक्षेपमा। कपिलवस्तुमा डेङ्गुका बिरामी बढेका छन्। पछिल्लो 1 महिनामा 46 जनामा डेङ्गुको संक्रमण देखिएको छ। उनीहरूमध्ये गम्भीर अवस्थाका 6 जनाको बुटवलमा उपचार भइरहेको छ। बाँकी संक्रमितको जिल्लाकै विभिन्न स्वास्थ्य संस्थामा उपचार जारी छ। जिल्ला स्वास्थ्य कार्यालयले डेङ्गुका बिरामीको सङ्ख्या अझै बढ्न सक्ने भएकाले लामखुट्टे नियन्त्रणका लागि किटको व्यवस्था गरेको छ। कार्यालयले गमला, फुलदानी, खाली बट्टा, खाली ड्रम तथा गाडीका टायरमा पानी जम्न नदिन आग्रह गरेको छ। भारतको महाराष्ट्र स्थित रायगढमा हतियार सहितको शङ्कास्पद डुङ्गा फेला परेको छ। डुङ्गामा 3वटा AK-47 राइफल र केही कागजात भेटिएको छ। लेडी हल नाम गरेको डुङ्गा अस्ट्रेलियाकी महिलाको भएको र कप्तान उनका पति रहेको खुलेको महाराष्ट्रका उपमुख्यमन्त्री देवेन्द्र फडणवीसले बताएका छन्। मस्कटबाट युरोप जाँदै गरेको डुङ्गाको इन्जिन बिग्रिएपछि डुङ्गामा सवार व्यक्तिले कोरियाली नौसेनासँग सहयोग मागेको खुलेको छ। खराब मौसम र समुद्रको धारसँगै उक्त डुङ्गा भारत पुगेको र घटनाको जानकारी पाए लगत्तै महाराष्ट्र पुलिस र ATSले नाकाबन्दी गरेर अनुसन्धान थालेका थिए। हतियार सहितको डुङ्गामा यात्रु भने छैनन्। टर्कीका राष्ट्रपति रेसिप तैयप एर्दोआनले युक्रेनी समकक्षी भ्लोदोमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका छन्। रुसले युक्रेनमा आक्रमण गरे यता जेलेन्स्की र एर्दोआन बीच पहिलो पटक भेटवार्ता भएको हो। युक्रेन भ्रमणमै रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई भेट्न एर्दोआन आजै युक्रेन पुगेका हुन्। दुवै देशका राष्ट्रपतिले संयुक्त रूपमा गुटेरससँग भेटवार्ता गर्ने भनिएको छ। उनीहरूबीच युक्रेनका बन्दरगाहमा रोकिएको खाद्यान्न निर्यातबारे छलफल हुनेछ। टर्की र राष्ट्रसङ्घको मध्यस्थतामा ब्ल्याक सी बन्दरगाहबाट खाद्यान्न निर्यात सुरु भइसकेको छ। गुटेरसले भोलि अडेसाको ब्ल्याक सी बन्दरगाहको भ्रमण गर्ने योजना बनाएका छन्। राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले अखिल नेपाल फुटबल सङ्घ एन्फाले दिएको जिम्मेवारीलाई अवसरको रूपमा लिएको बताएका छन्। सबैको साथ र सहयोगले बङ्गलादेश विरुद्धको खेलमा जित निकाल्ने उनको भनाइ छ। खेलाडी, प्रशिक्षक र एन्फासँगको विवादका कारण मुख्य प्रशिक्षक अब्दुल्ला अल्बुताइरीलाई कुनै जिम्मेवारी दिएको छैन। एन्फा बैठकमा आएका केही नाम मध्येबाट हुमागाईलाई टिमको जिम्मेवारी दिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। हुमागाईसँग 3 स्टार क्लब र अमेरिकाका केही एकाडेमीका टिम सम्हालेको अनुभव छ। पछिल्लो समय उनलाई नेपाल सुपर लिग NSLमा ललितपुर प्याट्रियट्सले खराब नतिजाका कारण बर्खास्त गरेको थियो। असोज 11 गते हुने मैत्रीपूर्ण खेलका लागि विवादमा परेका कप्तान किरण चेम्जोङ सहित 11 खेलाडी प्रारम्भिक 40मा परेका छन्। टिमको प्रशिक्षण आज सुरु भएको छ। जब जब सङ्कट आउँछ तब आत्मालोचना गरेर आफूलाई बदलिएको वा बदलिने बाटोमा गएको सन्देश दिने माओवादी अध्यक्ष पुष्पकमल दाहालको बानी छ। अहिले दाहाल दिनदिनै जसो आफूहरू विगतमा बिग्रिएको र अब सुध्रिने वाचा गर्दै हिँडेका छन्। केही वाचा उनको शक्ति बढाउन कामयाबी होलान् त? यो प्रसङ्ग साजना तामाङबाट। 2064 को चुनावमा देशकै ठूलो पार्टीका रूपमा उदाएको माओवादी 2070 पछि खुम्चिँदै गयो। अध्यक्ष पुष्पकमल दाहाल पनि एक्लिँदै गए। स्थानीय चुनावमा कमजोर बनेपछि संसदीय चुनावमा एमालेसँग गठबन्धन गरी अस्तित्व जोगाए। अहिले उनको हालत त्योभन्दा फरक छैन, तर उनले हार खाएका छैनन्। पार्टीलाई पुनः क्रान्तिकारी बनाउने उद्घोषसहित सङ्कटमा परेका पूर्व सहकर्मी बाबुराम भट्टराईदेखि एमाले टुक्रिँदा कुनै घटकमा नअटाएका वामदेव गौतमलाई समेत आफ्नै छहारीमा ल्याएर समाजवादी केन्द्रको नारा लगाउन थालेका छन्। पार्टीभित्रका नेताहरूको व्यवस्थापनमा पनि चुनाव लागेपछि नै उनले विशेष रुचि देखाएका छन्। बिहीबार माओवादी सशस्त्र सङ्घर्षका क्रममा ज्यान गुमाएका रामवृक्ष यादवको स्मृति सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलन खस्केकामा चिन्ता जनाए। आफै सधैँभरि हावी भएको पार्टीमा स्वार्थ हावी भएको र क्रान्तिकारी पनि नरहेको भनेर उनले फेरि क्रान्तिकारी पाइन थप्ने दाबी पनि गरे। हामी हिजोको जस्ता क्रान्तिकारी छैनौँ। हामी व्यक्तिवादी भएका छौँ, आत्मकेन्द्रित भएका छौँ, अलिकति स्वार्थी भएका छौँ।
हामीले क्रान्ति परिवर्तन समाज राष्ट्रको निम्ति प्रतिस्पर्धा गरेर त्याग गर्नेतिर होइन आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर उद्यत हुन थालेका छौँ। हामी सामूहिक भावनाद्वारा ओतप्रोत भएर जाने टिम स्पिरिटबाट जाने भन्दा हामी स्वार्थ समूह बनाउनेतिर त्यो वैचारिक गुट पनि होइनन्। 2064 को संविधान सभा निर्वाचनमा पहिलो शक्तिका रूपमा उदाए पनि 2070 मा आइपुग्दा नपुग्दै माओवादी छिन्न भिन्न भयो। 2074 मा एक्लै जित्ने भूगोल र सामर्थ्य दुवै गुमाएपछि दाहालले एमालेसँग एकीकरणको तुरुप फालेर आफूलाई राष्ट्रिय राजनीतिको केन्द्र भागमै राख्न खोजे। त्यसपछि शक्ति र सत्ताको केन्द्रमा रहँदा मात्रै अस्तित्वमा रहेको ठान्ने दाहाल मनोवृत्ति झनै झाङ्गियो। पार्टी एकता गरे पनि केपी ओलीले जतिबेलै पाखा लगाउन सक्ने र राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने धरातल कमजोर बन्न थालेपछि उनी एमालेको असन्तुष्ट खेमालाई त्यहाँबाट अलग्याउन सफल भए। नेकपा विघटन हुँदै एमाले बिउतिएपछि माधव नेपाल र झलनाथ खनाल जस्ता नेतालाई सम्बन्ध विच्छेद गराउन सक्नु उनको अर्को सफलता थियो। अहिले उनी माओवादीबाट अलगिएका नेतालाई समेत आफ्नै चुनाव चिन्हमा फर्काउँदै शक्ति एकत्रित गर्ने धाउन्नमा छन् र बाबुराम भट्टराईदेखि पूर्व एमाले नेता वामदेव गौतमलाई आफ्नो वरिपरि उभ्याइसकेका छन्। सामाजिक रूपान्तरण सांस्कृतिक रूपान्तरण र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसमा टेकेर समाजवादतिरको यात्रा गर्नुपर्छ है भन्ने कुरामा इमान्दारिता साथ भन्न प्रयास गरेको पार्टी फेरि माओवादी केन्द्रै हो। फेरि तर अरूलाई खेलाउने जुधाउने अनि आफू केन्द्रमा रहिरहने दाहालको शैलीलाई माओवादीबाट अलगिएका धेरै नेताले पत्याउने अवस्था छैन। अहिले दाहालले बहुपदीय प्रणालीका नाममा पार्टीभित्र पदाधिकारीको जुलुस लगाउने तयारी गरेका छन्। तदर्थवादका आधारमा धेरैलाई जिम्मेवारी दिएर पार्टीभन्दा गुट निर्माण गरेको उनको व्यवहारबाट देखिन्छ। पार्टीभित्रको सन्तुलन मिलाउँदै केही छरिएका शक्तिलाई आफ्नो वरिपरि भेला पार्ने र त्यसलाई समाजवादी केन्द्रको नाम दिने दाहालको योजना छ, जसको सोझो सम्बन्ध आगामी चुनावका लागि गठबन्धनमा मोलमलाई शक्ति बढाउनु अनि भावी सत्ताको नेतृत्व हात पार्ने अभिष्टसँग जोडिएको छ। जति नै गफ गरे पनि माओवादी पार्टी पहिलो दोस्रो त नहुने भयो। प्रचण्डको पिरोलो नि म पनि एउटा पावर हुँ है ओली र देउपा जत्तिकै भन्नका लागि उहाँले केही शक्तिहरूलाई चाहिँ बटुल बाटुल पार्नुपर्ने चाहिँ उहाँको बाध्यता जस्तो चाहिँ बन्दै गएको छ। र यतापट्टि यी अरू समूहहरू पनि वामदेव बाबुराम अब माधव नेपाल झलनाथहरू पनि एक किसिमको अस्तित्व सङ्कटको अवस्थामा हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले एउटा नयाँ छाता या नयाँ छहारी खोजेको या मिलेर एउटा साझा चौतारी बनाउन खोजेको जस्तो देखिन्छ। समयानुकूल आफूलाई झुकेको अनि बदलिएको देखाउन खप्पिस दाहाल राजनीतिको केन्द्रमा रहिरहन त चाहन्छन्, तर जनाधार कमजोर बनिरहँदा र आफ्नै बाचा विरुद्धका विवाद ताछुलो भइसक्दा आउँदो निर्वाचनबाट उनी कति शक्तिशाली बन्छन् भन्ने चाहिँ समयले नै देखाउनेछ। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। सङ्घीय शासन व्यवस्था अन्तर्गत 3 तहका सरकार छन्। केही दलले सङ्घीयता खारेजीको माग गर्दै आएका छन्। सदनदेखि सडकसम्म सङ्घीयताको विरोध गर्ने दलले नै प्रदेशसभाको निर्वाचनमा भाग लिँदैछन्। 2072 सालमा संविधान जारी हुनु अघिदेखि नै सङ्घीयताको विरोध गर्दै आएको दल हो चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा। सङ्घीयताको विरोधमा जनमोर्चाले बन्द र हडतालसम्म गर्यो। उसका तर्फबाट प्रतिनिधि सभामा सांसद छिन् दुर्गा पौडेल। उनले संसद बैठकमा अहिले पनि सङ्घीय शासन व्यवस्था नेपालको आवश्यकता होइन भन्दै आएकी छन्। तर उनकै दल जनमोर्चाले मङ्सिर 4 गतेका लागि तय निर्वाचनमा 7वटै प्रदेशमा प्रतिस्पर्धा गर्न पाऊँ भनेर निर्वाचन आयोगमा निवेदन दिएको छ। सार्वजनिक मञ्चमा सङ्घीयताको विरोध गर्ने तर प्रदेश सभाको निर्वाचनमा भाग लिनका लागि निवेदन पेश गर्ने दलहरू अरू पनि छन्। पूर्व पञ्चहरूका पार्टी रापरपा र रापरपा नेपाल, जसले प्रदेश संरचना खारेजीको माग गर्दै आएका छन्, उनीहरूले समेत प्रदेश सभाको निर्वाचनमा भाग लिन निवेदन बुझाएका छन्। आयोगमा 84 पार्टीले निर्वाचनका लागि भाग लिने प्रयोजनका लागि दल दर्ता गर्न निवेदन दिएकोमा ती सबै दल भने प्रदेश सभाको चुनावमा प्रतिस्पर्धा गर्ने छैनन्। कतिपय दलहरू सङ्घमा मात्रै छन् होइन, जस्तो नेपाल स्वतन्त्र पार्टी सङ्घमा मात्रै छ होइन। मलाई लास्टमा उहाँ 84 नम्बरमा दर्ता भएकोले याद भयो, नभए सबै दलको छैन। फेरि उहाँको मात्रै याद हुने, अरूको नहुने भन्ने नै होला। त्यस्तै अब कतिपय दलले 7वटा प्रदेशमध्ये 3टा प्रदेशमा भाग लिने र सङ्घमा लिने पनि भन्नुभएको छ। कसैले अब मधेसमा मात्रै लिने त्यस्तो छ। त्यसको सेग्रिगेटेड डाटा चाहिँ हामीले बनाइसकेका छैनौँ, त्यो पनि आउँछ केही दिनमा। प्रदेश सभा निर्वाचनमा सहभागी हुनु भनेको राज्य कोष दोहनमा सहभागी हुनु हो भन्दै आएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय
स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको निर्वाचनमा मात्र भाग लिनेछ। आयोगका अनुसार मध्य प्रदेश सभाको निर्वाचनमा भाग लिन सबैभन्दा धेरै दलको निवेदन परेको छ। मध्य प्रदेश सभा निर्वाचनका लागि दर्ता हुन 72 दलले निवेदन दिएका छन्। यस्तै प्रदेश 1 को सभामा 67, बागमती प्रदेश सभामा 69, गण्डकी प्रदेश सभामा 63, लुम्बिनी प्रदेश सभामा 65 तथा कर्णाली र सुदूरपश्चिम प्रदेश सभामा 61 दलले प्रतिस्पर्धा गर्न चाहेका छन्। निर्वाचनमा भाग लिने अधिकार आयोगमा दर्ता हुने हरेक राजनीतिक दललाई छ। संविधान र कानूनले त्यो अधिकार दिएको छ। तर प्रदेश संरचना खारेजलाई आफ्नो राजनीतिक एजेन्डा बनाएका दलले प्रदेश सभाको निर्वाचनमा भाग लिने प्रयोजनका लागि निवेदन दिनुलाई भने विश्लेषकहरूले आफ्नै एजेन्डामा विचलनको रूपमा लिएका छन्। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 14 वर्ष अघि 2065 साल भदौ 2 गते सप्तकोशी नदीमा आएको बाढीले पूर्वी तटबन्ध भत्काएर बस्ती पसेपछि सुनसरीका पश्चिम कुसाहा, हरिपुर लगायत गाउँ बालुवामा परिणत भए। घरबारसहित खेतीयोग्य जमिन गुमाएका 3600 परिवारको अझै पनि उचित व्यवस्थापन हुन सकिरहेको छैन। करिब 3700 बिघा जमिन अझै बालुवाले भरिएको छ। राहत र व्यवस्थापनका लागि निरन्तर आन्दोलन गरे पनि राज्यले नसुनेपछि थाकेका उनीहरूलाई आज फेरि पुरानो घाउ बल्झिएको छ। कोशी गाउँपालिका स्थित नहरचोकका मोहम्मद मिया भदौ 2 गते आउने बित्तिकै 14 वर्ष अघिको विपद सम्झिन्छन्। कोशी नदीको बाँध फुट्न लागेको थाहा पाएपछि उनको परिवारले सडकमा निस्किएर ज्यान त बचायो, तर हेर्दा हेर्दै घर र धान फल्ने 6 बिघा खेत बगरमा परिणत भयो। पछि उनले बस्नका लागि सामान्य घर त बनाए, तर आजसम्म सरकारबाट कुनै सहयोग भने पाउन सकेका छैनन्। काम गर्नलाई भनेर जान्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु, सबै काम गरिदिन्छु सुनसरीमा, यो कोशी गाउँपालिकामा, तर अहिलेसम्म त हजुर केही उन्नति देखिँदैन जस्तो लाग्छ है। यस्तै हो हजुर। बाढी विस्थापित बहराई मन्सुरीले राज्यले दिने भनेको राहत बापतको 2 लाख रुपैयाँ र 30 क्युफिक काठ आजसम्म पाएका छैनन्। नेताहरूले चुनावका बेला मुखमा राहत दिने, वासस्थानको उचित प्रबन्ध गरिदिने भने पनि उनले कसैबाट सहयोग पाउन नसकेको गुनासो गरे। अहिलेसम्म केही पाएन। त्यो पर्सनले सुकुम्बासीमा 3 कट्ठा जग्गा दिएको थियो, 2 कट्ठा, त्यो पनि कहाँ इन्डियाको बोर्डरको छेउमा दियो। त्यहाँ बस्ने अवस्था रहेन? छैन। त्यहाँ के छ अवस्था अहिले? के हो, बालुवे बालु छ। कोशी गाउँपालिकामा मात्रै 3600 परिवारको करिब 3700 बिघा धानखेत सहितको जमिन बगर बनेपछि तत्कालीन मन्त्री परिषदले 1800 बिघा जमिनको मात्र क्षतिपूर्ति दिने निर्णय गरेको थियो। तर उक्त राहत पीडितले अझैसम्म पाएका छैनन्। जो मान्छेले घोष दियो होइन, त्यसको काठ निस्केर आयो। जुन गरिब मान्छे पैसा थिएन त्यसको काठ अहिलेसम्म आएको छैन। भन्नाले 75% मान्छेको अहिलेसम्म आएको छैन होइन। आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै आज 14 वर्ष लागिसक्यो। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकार भएका बेला पीडितको नाममा 1 अर्ब 66 करोड रकम निकासा गरी 3360 परिवारलाई काठ उपलब्ध गराउने भनियो। तर उक्त काठ पनि आधाभन्दा धेरै पीडितले अहिलेसम्म बुझ्न पाएका छैनन्। 3000 मा 4000 मा 2000 मान्छेले पाउनु भयो। त्यो 2000 चाहिँ काठ चाहिँ मुलुकमा आज कोशी गाउँपालिका 8वटा वार्डको जनता 47,048 49,000 जनता मध्येमा आधीले पाएको छैन, पाउन सकिएको छैन। राहतका लागि पीडितले पटक पटक आन्दोलन गरे। आन्दोलनमा प्रदेश सरकारदेखि केन्द्रीय नेतासम्मले ऐक्यबद्धता जनाए। तर 14 वर्ष न पीडितले राहत पाए, न खेतीयोग्य जमिन पुरानै अवस्थामा फर्कन सक्यो। अहिले पनि कोशी विस्थापित उही अवस्थामा जीवन बिताइरहेका छन्। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। सरकारले 2 ठूला जलविद्युत आयोजना अगाडि बढाउन भारतीय कम्पनीसँग सम्झौता गरेको छ। सरकारले 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती र 400 मेगावाट क्षमताको सेती नदी 6 आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न भारतीय कम्पनीसँग सम्झौता गरेको हो। सम्भाव्यता अध्ययनको जिम्मेवारी पाउने एनएचपीसी भारतमा ऊर्जा उत्पादन गर्ने सबैभन्दा ठूलो कम्पनी हो। प्रधानमन्त्री शेरबहादुर देउबाको उपस्थितिमा आज काठमाडौँमा एक समारोहबीच लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र एनएचपीसीका अध्यक्ष एवं प्रबन्ध निर्देशक अभय कुमार सिंहले सम्झौतामा हस्ताक्षर गरे।
पश्चिम सेतीमा 1 अर्ब 32 करोड डलर अर्थात् 1 खर्ब 60 अर्ब र सेती नदी 6 मा 80 करोड डलर अर्थात् 1 खर्ब रुपैयाँ लगानी हुने अनुमान छ। प्रधानमन्त्री देउवाले पश्चिम सेती र सेती नदी आयोजना सुदूरपश्चिम क्षेत्रका लागि मात्र नभएर मुलुककै लागि निकै महत्त्वपूर्ण भएको बताएका छन्। उनले नेपालका अन्य जलविद्युत आयोजना लगानी गर्न भारतीय लगानीकर्तासँग आग्रह गरे। शेयर बजार परिसूचक आज 27.56 अङ्कले बढेको छ। 13वटै समूहले नेप्से बढाएर 2068 अङ्कमा पुर्याएका हुन्। विकास बैंक समूहको सूचक सबैभन्दा धेरैले बढेको छ। 12 कम्पनीको शेयर मूल्य घट्दा 171 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 4 कम्पनीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10%ले उकालो लागेको छ। आज 2 अर्ब 5 करोड 79 लाख रुपैयाँको शेयर किनबेच भएको छ। मिटर ब्याजबाट ठगिएका व्यक्तिहरू लामो समयदेखि न्यायका लागि सरकारलाई गुहार्दै धरना र प्रदर्शनमा छन्। सरकारले उनीहरूलाई जिल्ला प्रशासन कार्यालयमा सबै तथ्य र प्रमाण जुटाएर उजुरी गर्न आह्वान गरेको छ। मिटर ब्याज पीडितले भने जिल्ला प्रशासन कार्यालयमा पटक पटक उजुरी दिँदा समेत कारबाही नभएकाले सरकारको आश्वासनमाथि भरोसा नभएको बताएका छन्। अघिल्लो पटक उधारो आश्वासनमा फर्केका पीडितहरू यसपालि भने मिटर ब्याजीमाथि कारबाही नभएसम्म राजधानीबाट नफर्कने सुरमा छन्। मिटर ब्याजबाट पीडित भएका व्यक्तिको न्यायका लागि सरकारले केही नगरेको भन्ने आरोप लागिरहँदा गृह मन्त्रालयले मिटर ब्याजबाट पीडित भएका व्यक्तिलाई उजुरी दिन आग्रह गर्यो। गृहले साउन 28 गते मिटर ब्याज अपराध नियन्त्रणका लागि उपायहरू सिफारिस गर्न एउटा कार्यदल बनायो। गृहले मिटर ब्याजीले गरेको अपराध र शोषण विरुद्ध भदौ 5 गतेसम्म जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन आग्रह गरेको छ। कुन जिल्लाबाट कति उजुरी आयो भन्ने तथ्याङ्क नभए पनि जिल्लाहरूमा उजुरी पर्ने क्रम सुरु भएको गृहको भनाइ छ। मिटर ब्याजीले गरेको ठगी पुष्टि हुने कागजात संलग्न गर्न कार्यदलले पीडितहरूलाई आग्रह गरेको छ। जस्तो सुरुमा तमसुक गरेको होला अथवा चाहिँ दृष्टिबन्ध गर्नका लागि चाहिँ त्यो प्रक्रियामा अपनाएको होला, कुनै चाहिँ बिल के अरे रसिदहरूमा कतै चाहिँ दरपिट गरेको केही गरेको तमसुकहरूमा कुराहरू चाहिँ होलान्। जे उहाँहरूसित चाहिँ त्यो कारोबारको चाहिँ सूचना छ, कारोबारको चाहिँ प्रमाण बोल्ने अवस्था चाहिँ छ, ती चाहिँ सबैको प्रतिलिपि सकल उहाँहरूले आफै राख्नु होला। त्यो फेरि पछि पनि चाहिन सक्छ। त्यसको प्रतिलिपि सहित उहाँहरूले चाहिँ गृह मन्त्रालयले मिति यतिमा जारी गरेको सूचना बमोजिम मलाई चाहिँ फलाना चाहिँ मिटर ब्याजीले ठगेको हुँदा निजलाई कारबाही गरी पाऊँ भन्नुहुन्छ र सपोर्टिङ डकुमेन्ट अथवा त्यसलाई पुष्ट्याइ गर्ने कागजातहरू पनि समावेश गरेर चाहिँ राख्नुहुन्छ। अहिले उहाँहरूले त्यति मात्रै गर्दा हुन्छ। कार्यदलले 5 गतेपछि स्थलगत अध्ययन गर्नेछ। त्यसपछि कस्तो खालको कारबाही गर्ने भनेर सरकारलाई सिफारिस गर्नेछ। कार्यदलले विद्यमान कानुनले कारबाही गराउन नसक्ने अवस्थामा के कस्ता सुधारको आवश्यकता छ भन्ने विषयमा पनि अध्ययन गर्दैछ। आफै जान नसक्नेले अरू कसै मार्फत पनि उजुरी दर्ता गराउन सक्ने गृह मन्त्रालयले जनाएको छ। पीडितहरू भने सरकारले कारबाहीको आश्वासन दिँदा पनि कारबाही नभएकाले यसपटक आश्वासनका भरमा मात्र नफर्किने बताएका छन्। माइती घरमा धरना बसेर मिटर ब्याजीलाई कारबाही गराउन माग गर्ने मध्येका एक रामकेवल चमारले बरु काठमाडौँमा भीख मागेर बस्ने तर घर नफर्किने बताए। अब सरकारले जब ये निर्णय करी नहीं तब हमन के यहाँ से डोलल नहीं जाए, यहीं जा रह जाए, भीख मांग के खाए जाए, बाकी डोलल नहीं जाए। अब का कल जा, जब खेती बाड़ी करिए ना बा कहीं धरे लागे कर्जी, कहीं बर बियाह लड़की के होता तो कहीं ललपुर्जा धक निकलती नहीं तो बंधन के दे लेबा तो के तर धराई के तर नहीं करी। एक सरकार निर्लय कर दे, बस हमन के घरे चल जाइए। नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाका मिटर ब्याज पीडितहरूसँग गृह मन्त्रालयको कार्यदलले वार्ता समेत गरिसकेको छ। गृह मन्त्रालयका अधिकारीका अनुसार मध्य प्रदेश र नवलपरासी, रूपन्देही, कैलाली लगायतका जिल्लामा मिटर ब्याजबाट पीडित हुनेहरू धेरै छन्। मिटर ब्याज पीडितले पीडा सुनाउन थालेको लामो समय भइसक्यो तर सरकारले उनीहरूलाई सुनेन। काठमाडौँको माइती घरमा महिनौसम्म धरना दिएपछि बल्ल सरकारले यसबारे चासो देखाएको छ। गृहले कार्यदल बनाइसकेपछि पनि माइती घरमा धरना जारी छ।
गृहले कारबाही गरेर न्याय दिलाउँछु, जिल्ला प्रशासनमा गएर उजुरी गर्नुहोस् भनेर उनीहरूलाई विश्वस्त समेत गराउन सकेको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृत केसी र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाको निर्माणाधीन प्रशासनिक भवन बनि नसक्दै चर्किने, भत्किने र पानी चुहिने भएको छ। नयाँ बाटो जीएस इन्जिनियरिङ जेभीले 2078 फागुनमा सम्पन्न गर्ने गरी 2077 सालमा 6 करोड 62 लाखमा ठेक्का पाएको भवनमा अनियमितता भएको हो। 2 पटक म्याद थपिएको भवनको निर्माण कार्य अझै पुरा नभएपछि फेरि 6 महिना म्याद थप्ने तयारी भइरहेको छ। भवन निर्माणमा भइरहेको अनियमितताबारे जिल्ला समन्वय समिति र गाउँपालिका कार्यालय जानकार भए पनि कुनै वास्ता गरेका छैनन्। हामी कास्कीको माछापुच्छ्रे गाउँपालिकामा रहेका छौँ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाको यो नयाँ प्रशासनिक भवन जुन तपाईँलाई आज हामीले देखाउन लागिरहेका छौँ, यो विषयमा तपाईँहरूले धेरै कुरा थाहा पाउनुहुनेछ, जुन हुनै नहुने कुराहरू। जस्तो कि यहाँ छेउमै हेर्ने हो भने एउटा खोला बगेको छ। यो खोलाको छेउैमा बनाउन लागि यो भवन त्यो खोलाभन्दा एकदमै तल डाउनमा बनाइएको छ। 2077 साल भदौको 15 गते यो भवन बनाउनका लागि सम्झौता भयो। माछापुच्छ्रे गाउँपालिकाका निवर्तमान अध्यक्ष कर्ण गुरुङ र त्यसै गरी ठेकेदार पक्षबाट जुन जीएस इन्जिनियरिङ जेभीको तर्फबाट जुन कन्ट्र्याक्ट भयो, यी दुई समूहबीच भएको यो कन्ट्र्याक्ट अहिलेसम्म भ्याइएको छैन, भवन बनिसकेको छैन र यो सबै ठाउँमा यसरी चर्किरहेको छ। 7 करोडको लगानीमा बनेको यो भवन बनेर नसकिँदै यसरी भित्ता चर्किएको पनि हामी तपाईँलाई देखाइरहेका छौँ। भने यता अर्कोतिर म तपाईँलाई देखाउन लागिरहेको छु कि यो कोठाभित्रपट्टि जाने हो भने यो कोठामा हेर्नुभयो भने सबै पानी रसाइरहेको छ। भवन निर्माण हुने क्रममै त्यो काठहरू चाहिँ लोकल पर्यो भन्ने हिसाब किताबमा चाहिँ नै उहाँ ठेकदारसँग कुराकानी भएको थियो। उहाँले चाहिँ जबरजस्ती गरेर चाहिँ तँलाई के मतलब भन्ने हिसाबले चाहिँ हातपात पनि गरेको एउटा भिडियो फुटेज पनि हामीसँग छ। र यस्तो लोकल काठ साल हाल्ने भन्ने ठाउँमा तपाईँहरूले किन यस्तो स्थानीय काठ प्रयोग गर्नुभयो भनेर क्वेसन गर्दाखेरि चाहिँ हामीले जे गरे नि हुन्छ भन्ने हिसाबले अब त्यो तरिकाको अलिकति त्यो पाराहरू उहाँले देखाउनु भयो। बनिसकेको यो भवनको ढलान कसरी भत्किरहेको छ अथवा कसरी कति सजिलै चाहिँ गर्न सक्छौँ र यसको आवाज हेर्ने हो भने पनि यति सजिलो आवाज यहाँ चाहिँ आइरहेको छ कि यो भित्र चाहिँ एकदम खोक्रो छ जस्तो आवाजहरू आइरहेको छ। 80% भन्दा बढी पैसा लैसकेको अवस्था छ र काम भने चाहिँ हामीले त्यति राम्रो भएको हामीले पाएका छैनौँ। यति बेला मसित हुनुहुन्छ माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मेनबहादुर गुरुङ, स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो यो भवन तपाईँहरूले अनुगमन गर्न जानुभयो कि भएन? हामीले अनुगमन गएको छैन। किन जानु भएन? तपाईँ आइसकेको स्थानीय तहमा आइसकेको पनि यति लामो समय भइसक्यो। हाम्रो त्यहाँ विवाद भइरहेकोले जग्गाको विवाद छ, बाटोको विवाद छ। त्यही भएर नि हामी त्यो पहिला जग्गा र बाटोको विवाद मिलासीमारी सम्पन्न गर्ने भनेर हामी गएको छैनौँ। जग्गा मिलाउने भनेर हामी कुरा भइरहेको छौँ। त्यो त हामी आएपछि खास चाहिँ हामीले त्यति हाम्रो आएपछि एक किस्त मात्रै लाग्छ। त्योभन्दा अगाडिको चाहिँ त थाहा भएन। हामी नयाँ जनप्रतिनिधि आएपछि एक किस्त लाग्छ। अब जस्तो 6 महिना तपाईँहरूले म्याथ थप पनि गरिदिनु भएको छ अहिले पछिल्लो समय होइन? अब यसरी म्याथ थप कहिलेसम्म हुन्छ अध्यक्षज्यू? 6 महिनाको लागि म्याद थप भनेर निवेदन दिएर छोड्नु भएको छ भन्दै हुन्थ्यो ठेकेदारले। त्यो चाहिँ यहाँ मेरो टेबलमा आइपुगेको छैन। सालको काठ जडान गर्ने भनेर अरू काठ पनि मिसावट गरियो भनेर स्थानीयले बारम्बार भनिरहँदा पनि यस्ता खाले कुराहरूलाई निवर्तमान अध्यक्ष जो हुनुहुन्थ्यो कर्ण गुरुङले बेवास्ता गरेर यो स्थितिमा ल्याउनु भयो र यसको निकास अथवा यसको राम्रो पक्ष अथवा यसको परिणाम राम्रो निकाल्नका लागि अहिलेका अध्यक्षले के गर्छन् त्यो पनि हेर्न बाँकी नै रहेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपतिले पुनः विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित। एमालेले गर्यो विपक्षमा मतदान। चुनाव अघि बलियो बन्न माओवादी अध्यक्ष दाहालको दोहोरो रणनीति। छरिएका नेतालाई भेला पार्ने, पार्टीभित्र पदाधिकारीको लस्कर लगाउने। निर्वाचन तयारीका लागि आयोगले सरकारलाई दियो 8 बुँदे निर्देशन। रिक्त दरबन्दीमा भदौ 20 भित्र कर्मचारी खटाइसक्नुपर्ने।
पश्चिम सेतीमा 1200 मेगावाटका 2 आयोजनाको जिम्मा भारतीय कम्पनीलाई, प्रधानमन्त्री देउवाको उपस्थितिमा हस्ताक्षर। र भारतको महाराष्ट्रमा भेटियो शङ्कास्पद हतियार सहितको डुङ्गा, 3वटा AK-47 राइफल र केही कागजात प्रहरी नियन्त्रणमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.